Am ceam ia pe înnota de sa. Ca nu te. Mai jos.
ना कानून से कालो चश्मा देखे ना डन्नी घुमको यहाँ चाहिँ नाल डन कालो चश्मा लगाएर झरेको जुमे तातो भयो त दामी देख्छ सत्ता आज चाहिँ दार्जिलिङको वेदर यस्तो भयो दार्जिलिङको वेदर होइन अन्त हामी चाहिँ ट्रेनबाट झर्नु पनि सक्यौँ हो हामी चौरस्तापट्टि जाँदैछ होइन उनीहरू चाहिँ उयो आउँदैछ हजुर भन्नुहोस् हजुर कहाँ जानुभएको अरे हजुर चाहिँ पर दुईजना अगाडि नै छ हो त्यहाँबाट दुईजना छोड्यो भने चाहिँ पुरा बिचकेको बिचकै छ हामी गएको एकदम अब चौरस्ता हुँदै त्यहाँबाट भयो भने नाइटिङ्गल पार्क जान्छु हामी ट्रेनमा चाहिँ एकदम मजा आयो हुन्छ नि झर्नै मन थिएन के गर्नु स्टेसन आइपुगिहाल्यो हो कम्ती छिटो आइपुग्यो है तर हामी छिटो आइपुग्यो नि मजा आउँदै थियो हो अहिले हरिस लागेर सिन्धेर जानुपर्दैछ नि त मान्छे भएर अलिकति हिँड्नु पनि पर्छ है दुईजना पनि छ यता चाहिँ भ्लग बनाउँदैछ अर्कोले अर्को चाहिँ एकदम रिल्सको लागि रेडी भइरहेछ हजुरलाई के भन्नु छ भनिदिनुहोस् हजुरलाई के भन्नु छ हजुरलाई के भन्नु छ हजुरलाई के भन्नु छ हजुर पनि एकदम भ्लग बनाउनु हुँदैछ है तपाईँको नाम चाहिँ के छ भनिदिनुहोस् माया गरिदिनुहोस् धेरै धेरै माया लाइक सेयर सब्सक्राइब रन्जु मुखिया हाम्रो यहाँ मोटुलाई पनि हेर्न सक्नुहुन्छ यता मोटु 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 बोलाउ गर्नु गएको नि
यहाँनिर चाहिँ हो प्लान्टेस हस्पिटल हो। यहाँ चाहिँ आज बन्द रहेछ, हामी यहाँ जाउँ भनेको थियो कफी खानु, छैन रहेछ आज बन्द। मान्छे सक्यो होला नि त प्रोग्राम, त्यही भएर प्रोग्राम सक्यो होला नि त। ए चौरस्ता आइपुगिसक्यौँ, हाम्रो मुटु पनि सक्यो। अलिक घट्नु भनेको आइसकिसके छौँ हामी दुईजना, रातो पिरो भएर सिलगढी भन्दा डरलाग्दो होइन, गरम गरम भयो पुरा। हेर्दै गर्नुहोस् होला हाम्रो भिडियो। उहाँहरू हुनुहुन्न भने उहाँलाई जसले नेतृत्व गरेर ल्याउनु भएको छ, उहाँ मञ्चमा आएर उहाँको सम्मान Thank you.
अन्त तपाईहरुले त्यहाँ देखिहाल्नेलाई हिपहप पनि नाच्दै थियो उनीहरू पनि त्यही डान्सर चाहिँ फेरि ऊ र यता अगाडिपट्टि चाहिँ यहाँ चाहिँ हो अगाडि उनीहरू चाहिँ हेप्पी डान्स गऱ्यो हामीले हेऱ्यौँ पनि मजा आयो तपाईँहरूलाई पनि हाम्रो भिडियो हेरेर मजा लाग्यो होला अन्त अहिले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला हुन्छ यता घुम्नु आइरहेको छ हो गुम्बामा फेरि घर आइपुगेर पनि गर्दैछ हामी चाहिँ माथि हेर्नु त्यहाँनिर हो हाम्रो टुरिस्टलाई घुमाउनु भोलि चाहिँ हामीलाई छोडेर जान्छ अरे नजानु भन्दा पनि मान्दैन हो के गर्नुपर्ने होला यस्तो छ है यहाँ मुनि चाहिँ छ खै मोटु छिरिङ भाइ अलि उभिनु पर्यो होला भने यत्रो खेलेर कहिले त अन्त है गएकोले आम्मा यो हो नि हाल है त है कसरी खतरा माथि डेन्जर न ऱ्याकेट खेल्नु आउँछ न के गर्नु जान्दछ यहाँ चाहिँ मोटु च्याम्पियन भएको छ मलाई जितेर ऊ देख्नु सक्नुहुन्छ यहाँ अर्को छ हाम्रो फतौरी सविता रानी यसरी नै फतौरीलाई देखाउनु पऱ्यो नि यता मलाई म आउट भएर चाहिँ म आएको छु हो म आउट भएर चाहिँ जानुपर्छ नि घर हाम्रो भिडियो हेर्दै गर्नुहोस् होला अहिलेको चाहिँ घर फर्किँदैछ हो अब मेरो भिडियोलाई यतिमा एन्ड गर्छु एन्ड गर्नु पऱ्यो यतिमै सबै घुमेर आएर लास्ट हामी यता साकिया गुम्बा आएको लाइक सेयर सब्सक्राइब माई च्यानल अन्त फेरि तपाईँहरूलाई धेरै दामी दामी भिडियोहरू हामी फेरि लिएर आउनेछौँ अहिलेको लागि बाई बाई धन्यवाद।